कहाँको ठुलो जङ्गल हिँडे जस्तो पो हुँदो रहेछ थुप्रै यहाँबाट पुरा सुट छपै छ पानी छ नि त हाम्रो पानी छ डिउ छ पानी छ पिस हुन्छ जम्मा एक रुपियाँको यसको चाहिँ दस हजार पाँच सय है। हेलो एभ्रीवन, वेलकम ब्याक टु माई युट्युब च्यानल। तपाईँ सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु र आज विशेष गरी हामी चारजना बर्न कलेजमा त्यहाँ प्लस टूको भाइ बहिनीहरू इन्चन छ, त्यसमा चाहिँ हाम्रो लोकल कम्युनिटी सेन्टरको प्रचार बाँड्नको लागि गइरहेको छौँ। पछाडि रिजल ममता प्रवीण हाई नमस्ते भाइ, अनि हामी चारजना छौँ। अनि इक्जाम चाहिँ 8 बजीदेखिको 11 बजे हो, अनि 11 बजी सकिन्छ इक्जाम। अनि त्यसपछि हामी त्यहाँ थोरै बाँड्छौँ, अनि त्यहाँ एकछिन खाजा खाएर त्यहाँ पस्छौँ। अनि त्यहाँ बाँडिसकेपछि चाहिँ अनि हामी एउटा यहाँ माथि डाँडा सामुदायिक वनको डाँडा छ, त्यहाँनिर हामी एकछिन घुम्न जान्छौँ। पहिला भन्दा अलिक डिफ्रेन्ट टाइपको बनाएको छ अरे एकछिन त्यो ठाउँ हामी हेर्न जान्छौँ। अनि त्यसपछि त्यसको जुन लोकेसनहरू छ त्यसको वरिपरिकोहरू चाहिँ म तपाईँलाई एकछिनमा देखाउनेवाला छु, त छिटाउँ। अनि एकछिन हामी त्यहाँ माथि पार्कमा जान्छौँ, पार्कको बारेमा हेर्छौँ र केही फुडहरू लिएर जान्छौँ, अनि त्यो फुड पनि हामी त्यहाँनिर खान्छौँ। र त्यसकै हेराफेराको बारेमा चाहिँ त्यो भिडियो सामान्य तपाईँहरूले देखाउनेवाला छु र त्यो भिडियोहरू आउनेवाला छ। र आजको ब्लग हेरेर तपाईँले इन्जोय गर्नुहुन्छ भने पूर्ण आशा गर्दछु। र अहिले चाहिँ हामी खाजा खाइसकेको छौँ, अनि हामी यो डाँडा जानेवाला छौँ, त्यसको आज भिडियो आउनेलाई छ, तपाईँहरूले हेर्नु पाउनुहुनेछ र इन्जोय गर्नुलाई हाम्रो भिडियो हेरेर। र हामी यहाँ तयारी गर्दैछौँ, फ्रिजरलाई हाँसेको हाँसै छ फेरि, ममताले टक्क काँक्रा काट्दै हुनुहुन्छ, अनि हामी यो काँक्रा लान्छौँ अनि माथि चटपटे बनाएर खान्छौँ। तिम्रो नाम अनुसा होइन के हो? ल यहाँ भेटेमा हाई गरिदेऊ, हाई ल लजायो किन लजाएको, साह्रै लजाउँदैछ नि। आज हामीसँग जाने ल घुम्न, म ल्याइदिन्छु नि घर अखेरि भरे ल, म ल्याइदिन्छु ल। अनि हामी काँक्रा एउटा चटपटी बनाउनुको लागि काट्दैछौँ, एउटा काटेर लान्छौँ खोर्सानी भन्दै र अनि चाहिँ हामी त्यहाँ माथि गर्मी चाहिँ घाम चाहिँ यस्तो लागिरहेको छ, यहाँ टटनपुर लागिरहेछ, अनि घाम लाग्यो भने हामी चिसोसो यताउता सबै बोकेर हामी जान्छौँ। अनि त्यहाँ माथि हामी खान्छौँ होइन, अनि त्यहाँ घुम्छौँ, त्यहाँ पार्क बनाउँदैछ अरे, कस्तो पार्क बनेको छ त्यहाँ हामी आज हेर्नेवाला छौँ। तपाईँलाई नि म देखाउने आएको छु, त्यहाँ ब्यालेन्स मिलेन भने त फेरि लड्छ नि, लु फ्री एक्सर्साइज गर्नको लागि चाहिँ यहाँनिर ल कुन थियो होला, यहाँ नजिक हुनेछ नि त जानुलाई, त ठिक र चला जिउ बनाउनको लागि ल त डेमो देखाइदिउँ हाम्रो भ्युअरहरूलाई, माथि उचाल्ने हो त्यसले नै, अँ यो चाहिँ ठिक रहेछ जिउ कस्ने, लो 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 दियो दियो दियो, अँ प्रवीणको उल्टो भयो, समय नै उल्टो भयो, बडी बनाएछ ल यहाँ चाहिँ, यो चाहिँ ठिक रहेछ नि त, अनि वेट लस गर्नु छ भने आउँदा हुन्छ, वेट लस गर्नलाई त फ्री जिम सेन्टर यो कहाँ रे ढोलबाजु ब्यानर के राखेर हुन्छ यहाँनिर, जस्तो बिहान पख त बेलुका साइडतिर चाहिँ यहाँ दिउँसो त घाम्न सक्दैन, आएर यहाँ चाहिँ फ्री रूपमा चाहिँ नगरपालिकाले यहाँ ढोलबाजीमा व्यस्त गरिदिएको छ, खुल्ला रूपमा चाहिँ यहाँनिर कसरत गर्नको लागि चाहिँ विभिन्न टुल्सहरू दिएको छ। अति लागेको छैन प्रिजलहरू मलाई गर्मी प्रबीलाई कस्तो महसुस हुँदैछ, कस्तो हुनु मलाई त चियर ल जस यहाँ भर्खर बनाउँदै रहेछ होइन, संरचनाहरू तयार हुँदो रहेछ, जस यहाँ गाह्रो हाल्नुको लागि होला सायद, अनि बाटोहरू राम्रो बनाएर छ, हामी यो बाटो ट्र्याक आउनको लागि चाहिँ अहिले अझ राम्रो व्यवस्थित हुँदैछ, अनि माथि पार्क आउनको लागि शीतल पनि छ भित्र जङ्गलमा होइन, बाहिर घाम लाग्यो नि यहाँ चाहिँ जङ्गलभित्र हिँड्न मजा आइरहेछ, अनि यो चाहिँ राम्रो बना व्यस्त पनि हुँदो रहेछ, त्यस पछिको दिनमा अझ राम्रो यहाँ हुनेवाला छ भन्ने पूर्ण आशा गर्दछौँ। र हामी त डाँडा जान्छौँ, डाँडा आउन लगभग हामी लगभग धेर लाग्दैन, 5-10 मिनट हो, खाडै चढ्ने कि बाटो छ सर्टकट, त्यो त घुमे घुमे गर्नु पर्ला नि त फेरि, त्यही त घुम्नुपर्छ नि, यता वार पार पो होला, त्यो त ठाडो परबाट भेट्छ होइन, यहाँबाट भेट्छ त बाटो, भन्दा सर्टकट जाने भनेर यता जङ्गलतिर हिँडिरहेको छौँ, त्यो जङ्गलको बिच बाटोबाट, तर कुरै कुरो घारी के छ अवस्था, ए ढुसी नै हुने भयो अब आज बाटो छोडेर हिँड्ने, ल गइदिउँ गइदिउँ, आज घुम्ने आएको बाटो त ती माथि जस्तो लाग्छ त, जङ्गल सफर है आजको हाम्रो,
नले चाहिँ एकदमै ठुलो जङ्गल आइसकेको छौँ। खेतमा छौँ, यहाँबाट यो डाँडा निस्किनु पर्ने हुन्छ। यो चाहिँ बाटो खनेकोले राम्रो भएको छ होइन, फरकिलो छ। पहिला सानो बाटो थियो, अहिले चाहिँ गार्ड बाइकहरू मजाले ल्याउने मिल्छ। मगा त हैरान्छ अब, अहिले गाह्रो भयो ल। चाहिँ हामी यो बाटो छोडेर त माथि जान्छौँ, यहाँ माथि रेवाङ पास। यहाँ चाहिँ रेवाङ राजाको पहिला दरबार थियो भन्ने एउटा छ किम्बदन्ती अनुसार चाहिँ होइन। पार्क आइसकेको छौँ, अनि त्यो अघि बाटो खनेकोलाई राम्रो देख्छ, अहिले कस्तो राम्रो देख्छ, सबै रुखहरू पाउलेर होइन, कति राम्रो देखिरहेको छ। अनि एउटा क्रस भयो यहाँ ढोका, अनि चाहिँ साकेवा थान हो। अनि यहाँनिर चाहिँ यो डाँडामा यहाँ चाहिँ अलिअलि सामुदायिक वनभित्र पर्छ, यहाँनिर चाहिँ नाचगान पछि यो उँधौली र उँभौलीमा चाहिँ प्रत्येक वर्ष यहाँ पूजा गर्ने र साकेला नाच्ने कार्यक्रम हुन्छ। अनि यहाँ चाहिँ ठाउँ सानो भयो भने यहाँ साकेला नाच्ने, यहाँनिर चाहिँ बनाउने बनाएर खाने होइन यहाँ गरिन्छ। अनि यसपालिको यो उँभौलीमा पनि ठुलो प्रोग्राम हुनेवाला छ र साकेलाहरू प्रस्तुत हुन्छ यहाँनिर, साकेला नाच्ने कार्यक्रम अनि प्रीतिप्रसाद खाने कार्यक्रम हुन्छ यहाँनिर चाहिँ। अनि यहाँ चाहिँ हामी नाचगान रमाइलो हुन्छ, त्यसको लागि भिडियो आउनेवाला छ। अनि हामी एकछिन अब यहाँ बस्छौँ, अनि तलबाट हामी लिएका खानेकुराहरू के छ यहाँनिर खान्छौँ, अनि त्यसपछि एकछिन बसेर हामी फर्किनेवाला छौँ। ए अहिले यता नि बाटो छिरहेको छ नि त नि, अन्त बाटै बाटो बनाएको छ नि त। राम्रो व्यवस्थित भएछ, यति त पुरै बाइकहरू गाडीहरू। यो उता कहाँ निकालेको छ, उता थाना छैन त, थाना यो उयो त थाना त यहाँसम्म हुनु। राम्रो बनाएको छ, अन्त व्यवस्थित भएको छ राम्रो। जस्तो आउनको लागि सहज पनि छ अहिले चाहिँ। अब यसपालि हामी बैशाखमा यहाँ आउँछौँ, यहाँनिर दरो नाच्छौँ, यहाँनिर टट्टसँग सरुवा टट्कासँग तिते वाचिप बैशाख जेठमा छ। अनि यहाँनिर चुलो छ, त्यही छ अस्ति चुलोमा चट्ट पकाउने भालेका तिते सिते, अनि बबल नाच हुन्छ यहाँ, त्यही बनाउँ खाम। अब हामी यहाँ चटपटी बनाउनेवाला छौँ, अनि चट्ट हरियाली वातावरण कस्तो राम्रो छ, त्यस चिस शीतल भइरहेको छ यहाँ चाहिँ, माथि घाममा अलिअलि देखिरहेको छ, जोस रुखले छेक्छ यहाँ बनाउनु ल। अहिले चाहिँ हाम्रो यहाँ चटपटी बन्दैछ, अनि हात सफै छ, पानी छ नि त हाम्रो, पानी छ, दिउँ छ, पानी छ, तर अनि हामी यहाँ चटपटी पानी खान्छौँ, अनि त्यसपछि मजाले पुडुस अगाएर खाएर आउँछौँ, त्यसपछि हामी उता जान्छौँ, अनि एकछिन यतातिर घुम्छौँ। जो शीतल भएको छ यहाँ रुखको फेदमा, कस्तो हावा आएर छ सर, अनि जस नेचरमा आएर यसरी खानु, अझ यहाँनिर मासु हुनु पोल्दै खानु कति मिठो हुन्छ बेलुका बेलुका होइन, रमाइलो हुन्छ नि। अब यस्तो राम्रो ठाउँ आएको छ अहिले, यो त अलिक राम्रो आउँदो रहेछ। के खान्छौँ यो चाहिँ, अनि यो चाहिँ एक एकवटा टिप्दै खाइदिउँ काँक्रा, फिचर आएर चिसो मिठो छ। डकुमेन्ट निकाल्नु पर्ने मेरो त, डकुमेन्ट निकाल्नु सरपट्टि चाहिँ कस्तो भयो तपाईँले, चटपट्टि चाख्नेवाला छौँ, काँक्रासँग हाले चाहिँ मिठो हुन्छ, तर यो करेन्ट चाउ चाहिँ यसरी मल्दा मिठो हुन्छ। यसरी खानुहुन्छ, यसरी खानु थियो होला, हातले ल। अहिले चाहिँ हामी घटेर थोरै चटपटी खाएर फर्किँदैछौँ, जस बाटोहरू बनाएको छ राम्रो छ यहाँ घुम्न आउनको लागि चाहिँ, पहिलाभन्दा धेरै व्यवस्थित पनि भएको छ अहिले बाटोले गर्दाखेरि, बाइकहरू गाडी पनि अहिले ल्याउन सकिन्छ रहेछ बाइकहरू। अनि योभन्दा यतापट्टि चाहिँ थाना पर्छ पुलिस चौकी,
खाना हो अनि यहाँ बारले बारेर छ होइन अनि हामी फर्किने चाहिँ हो यहाँबाट एकछिन केही समय हिँड्यो भने यहाँ परबाट चाहिँ हाइवे निस्किन्छ बाटो अन्त बाटोबाट चाहिँ हामी लाग्नेवाला छौँ जोस् त्यो जङ्गलभित्र घुम्न चाहिँ सजिलो छ रमाइलो छ अहिले बाटो फराकिलो पनि भएर चाहिँ यहाँबाट चढाएछौँ लले चाहिँ हामी तेह्र थुमे ढाकाटोक पसलमा आइसकेको छौँ अनि यहाँनिर चाहिँ हामी सामान हेर्नेवाला छौँ के कति प्राइस पर्छ हामी सोध्छौँ यहाँ अब हाम्रो उभौली आउँदैछौँ उभौलीमा तपाईँहरूले चाहिने सामानहरू एकदम यहाँनिर तयारी अवस्थामा राख्नु भएको छ उहाँले एकचोटि यो भनिदिनु पऱ्यो हजुरले दाम कतिको व्यस्त हुनुहुन्छ नि यसको यो कति पर्छ तपाईँको यो चाहिँ हाम्रो 1050 हो हजुर 1050 ल हजारसम्म आयो हाम्रो यहीँ खाम्बारीमा हजुर पसल नाम चाहिँ के भयो 13 थुमे ढाका 13 थुमे ढाका उहाँकोमा 1000 रुपियाँमा पाइन्छ नि हजुर यस्तो छ है देखाइदिनुहोस् न कस्तो कस्तो यो अब तपाईँहरूले कल्चरल ब्याग भनौँ न यो पनि ड्रेस लाएपछि यो ड्रेसमै ल हाम्रा कलाकारहरू प्रिजालन नै यसो यहाँ बुझिरहने दाम कति छ यसरी उभौलीमा दरो नाच्नु परेन सिलाम सागमा हजुर यो कतिमा पर यो चाहिँ 150 आयो 150 अनि यसमा झुम्का लाएको छ है झुम्का यसले चाहिँ के भन्छ तपाईँको कुर्का हो है यो पेन्ट यो चाहिँ के को बनाउँछ तपाईँको सुनाखरीबाट बनिन्छ यो चाहिँ यो चाहिँ सुनाखरी हजुर यस्तो झुम्काहरू छ यो सुनाखरीबाट बनिन्छ होइन यसलाई चाहिँ के भन्छ भन्नु कुर्का ए पेन्सिल हो त्यो यसो कति पर्छ तपाईँको पेन्सिल 300 रुपियाँ मात्रै हो 300 हजुर के को बनाउँछ तपाईँको यो साली ऊ भन्छ नि शालिग्राम अनि यो चाहिँ यस्तो चिन्डो है यो चाहिँ नेचुरल हो यो आर्टिफिसियल होइन यो चाहिँ नेचुरल कति पर्छ यसको चाहिँ यसको 650 पर्छ 650 हजुर यो सबै हजुरहरूले बनाउनु भयो यो चाहिँ यहीँ बनाउनु हजुर हजुर यहाँ बनाएको चाहिँ बनाउनु भएको हो हाम्रा गरगहनाहरू यो धेरै शिरबन्दीहरू गरगहनाहरू अनि प्लस यो बिनायोहरू पनि छ ए हजुर बिनायो कति बिनायो मुर्चुङ्गाहरू होइन अर्नामेन्टहरू अर्नामेन्ट छ आज बन्दले गर्दा सबै सामानहरू ए हुन्छ कति चाहिँ छैन सकिन्छ है अब यो चाहिँ बिनायो हजुर कति पर्छ हजुर यो बिनायो चाहिँ यो 550 पर्छ 550 हजुर बिनायो अनि यसलाई चाहिँ के भन्छ हजुर यो चाहिँ मुर्चुङ्गा हो ए मुर्चुङ्गा हजुर यो चाहिँ अब यसरी निकाल्न मिल्छ त्यसको मुर्चुङ्गा फोल हो कति पऱ्यो मुर्चुङ्गा यसको 650 हजुर पर्छ है सबै छ यो चाहिँ अनि अब तपाईँहरूलाई विशेष भनेको चाहिँ अब अर्नामेन्टहरू रेडिमेडमा यिनीहरू छ सबै होइन यो हाम्रो किराँत कल्चरमै युज हुन्छ होइन के भन्छ चन्द्रहार भन्छ यसलाई चाहिँ चन्द्रहार कति पर्छ हजुरको चन्द्रहार यसको चाहिँ हजुरलाई 7000 पर्छ 2200 छ न्यूनतम हजुर माथि 11000सम्मको छ हजुर अनि यो रेजी मालाहरू छ है हारी कि रेजी के भन्छ खासमा तपाईँको रेजी हारी हो त्यो यसको चाहिँ कति पर्यो होला यसको चाहिँ यो चाहिँ रेडिमेड हो होइन हजुर हजुर यसको चाहिँ मात्रै 2800 मात्रै पर्छ 2800 हजुर अनि यो चाहिँ अब ओरिजिनल हो पैसाको है यसको चाहिँ 1 रुपियाँको यो चाहिँ 34 र 36 सालबाट बनेको छ यो पैसा यसको चाहिँ 900 पिस हुन्छ जम्मा 1 रुपियाँको हजुर यसको चाहिँ 10500 पर्छ 10500 अनि यतापट्टि आउनु त अनि यसमा चाहिँ तपाईँलाई यो भनेको आठानीको है आठानीको यो अगाडि मात्रै लगाउने हो यसरी सिधै दोकान हजुर यसको चाहिँ 5500 पर्छ अनि आठानी यो दोकानले हो यो चाहिँ साइड लाउने हो साइडमा यसको 7500 अलिक लामो अनि यो चाहिँ 10500 है अब अरू भनेको कल्चरलमा भनेको यस्तो लेङ्गाहरू छ होइन अनि यो विशेष गरी किराँत कल्चरसँग सम्बन्धित लेङ्गा चाहिँ कस्तो छ तपाईँको लेङ्गाहरू चाहिँ यही हो कति पर्छ तपाईँको यसरी यसको मात्रै चाहिँ 3500 पर्छ 3500 हजुर अब सेटै लाँदा चाहिँ 7-8 हजारसम्म पर्छ सल पनि आयो यसमा सल टोली एटेचिङ हुन्छ सेट गर्दाखेरि सल पनि यसरी बनाएको हुन्छ है
अनि तपाईँहरूलाई एक्स्ट्रा सल कल्चरल सल यस्तो पनि छ अब यसमा चाहिँ सिलाम सागमा मैले नयाँ देखेँ हजुर सबै छ चिन्डो चिन्डो सबै भएको सबै छ यस्तो छ अनि तपाईँहरूलाई अब यस्तो चिन्डो भएको चौबन्दी सोह्र चिन्डो भएको अहिले खुब चलेको छ नि ट्रेन्डमा यसको चाहिँ कति हजुरको यसको 22,000 अनि अब तपाईँहरूलाई भनेको चाहिँ अब यिनीहरू चाहिँ लेङ्गा चोली फरिया बनाउने यिनीहरू कपडा हो होइन अनि बोर्डर लगाएर बनाएकोहरू चाहिँ अहिले सकिरहेको छ हामीसँग फरियाहरू थियो ढाकाको बोर्डर लगाएर सेटै बनाएकोहरू फोटोहरू चाहिँ छ त्यसको आज चाहिँ हामी ढुङ्गे धारा सामुदायिक वन पनि घुम्यौँ र अनि हाम्रो यहाँ जुन हामीले किराँत कल्चर अथवा विभिन्न जातिहरूको भेषभूषादेखिको लिएर गरगनाहरू पाउने ठाउँ पनि त्यहाँनिर हामीले हेऱ्यौँ प्राइजहरू पनि सबै बुझ्यौँ र पछाडि दुईजना आउँदैछन् जस आजको भ्लगहरू तपाईँले इन्जोय गर्नुभयो होला भन्ने कुरा आशा गर्दछु र अब फेरि अर्को भ्लगमा भेट्ने बाजा गर्दै आजको मेरो भ्लग चाहिँ यहाँनिर इन्डिङ गर्दछु धन्यवाद।